सरले हार्दिक स्वागत गर्छु विशेष कुराकानीको साथमा उपस्थित भएको छु मेरो नाम सुमन श्रेष्ठ मेरो साथमा हुनुहुन्छ फिल्ममा देखिसक्नु भएको छ बिनु कैराला म्याडम हुनुहुन्छ उहाँसँग विशेष गरी शीतल कृष्ण महाराजको विषयमा कुराकानी गर्छु उहाँलाई उहाँको श्रीमती स्वीकृति पौडेलले जुन आरोप लगाउनु भयो बिचमा यो कुराहरू अलिकति सेलायो पनि हुन त कसैको घर झगडा सधैँ उत्कर्षमा रहनुपर्छ भन्ने पनि होइन तर धेरैवटा संदिग्ध कुराहरू छोडेर गएको छ यो केसले यसै विषयमा कुराकानी गर्छु बिनुजी स्वागत छ यहाँलाई हस् धन्यवाद अब मैले विषय उठानमा पनि भने हजुर सर स्वीकृति पौडेल जो चाहिँ शीतलकृष्ण महाराजकी धर्मपत्नी हुनुहुन्थ्यो हजुर सर उहाँले आफ्नो श्रीमानमाथि गम्भीर किसिमको उहाँले गरिराख्नु भएको जुन सेवा समग्र धार्मिक सेवामाथि नै प्रश्न चिन्ह उठ्ने गरी उनी चाहिँ व्यभिचारी हुन् उनी चाहिँ स्त्री लम्पट हुन् अब मलाई पनि भ्रूण हत्या गर्न बाध्य बनाइयो कुटपिट भयो भन्ने गम्भीर आरोप लगाइयो त्योभन्दा पछि उनी मौन अवस्थामा देखिन् यसको अर्थ के हो यसलाई कसरी बुझ्ने सर अब लोनी स्वास्नीको झगडा परालको आगो भनेर त मैले त अस्ति नै पनि भनिरहेको थिएँ सर झगडाको उग्र रूप लिनुपर्छ भन्ने पनि छैन सर उहाँहरू मिल्नु भएको छ भने त सबभन्दा राम्रो मिलेको त धेरै राम्रो तर आएर सामाजिक सञ्जालमा छरपष्ट पारेर आफ्नो नै इज्जत उडाएर आफ्नै इज्जतमाथि दाग लाएर र आफ्नो श्रीमान को इज्जतमाथि पनि दाग लगाएर फेरि चुपचाप बसेको देख्दा चाहिँ कता कता लेनदेनको कुरा भयो कि होइन भने किन चुप लाग्नु भयो कि अधिकांश यहाँ चाहिँ हाम्रो महिला दिदीबहिनीहरू दुई चारजना धेरै नै दुई चारजनाले आँसुको धारा बगाएर मिडिया सामु प्रेस मिट गरेर पैसाको लागि बिकेको नि देख्यो नि त सर यस्तै हो कि भन्ने अब चाहिँ शङ्खा उपशङ्खा लाग्यो किनभने उहाँले छरपष्ट पार्नुभयो त्यसपछि एकदम मौन बस्नुभयो डिभोर्सको प्रक्रिया आफ्नो ठाउँमा चलिरहेछ अदालतमा भइरहेछ तर दुई नै जना श्रीमान श्रीमतीले चुप हुनुहुन्छ पक्षमा भए हजुर सर पछि विपक्षमा भए कसैले शीतलकृष्ण महाराजतिर आफ्नो व्यक्ति दिए हैन गुरु हुन् उनले सानो दिन गल्ती गरे होला नत्र गल्ती गरेकै छैनन् भन्ने किसिमको व्यक्तिहरूले आयो कतिले चाहिँ स्वीकृति पौडेल वास्तवमै पीडित हुन् उनले न्याय पाउनुपर्छ पनि भनियो तर त्यो यो किसिमको यत्रो ठुलो बहस भइराख्दा समाज विखण्डित भइराख्दा दुवै पक्षबाट यदि मिलेको हो भने नि त हामी मिल्यौँ यस्तो यस्तो कुरामा समझदारी भएको छ यति बेलासम्म हामी यसो गर्दैछौँ भन्ने कुनै न कुनै जानकारी त दिनुपर्ने थियो तर दुवैजना चाहिँ चुपचाप बसे क्या यहाँनिर गैर जिम्मेवारपन भन्ने के हो यो चाहिँ होइन सर पहिला चाहिँ आफू छरपष्ट हुने त्यसपछि चुप लाएर बस्नु भने चाहिँ गैर जिम्मेवारकै संज्ञा दिनु पऱ्यो किनभने श्रीमानबाट पनि कुनै आएको छैन र श्रीमतीबाट पनि कुनै आएको छ यस्तो केही हुँदै चुप लाग्नु नै थियो भने यो सामाजिक सञ्जाललाई छरपष्ट किन बनाएको हामी नेपाली जनतालाई भ्रममा किन पारेको हामी महाराजी भनेर हिन्दूको धर्मको प्रचारमा त्यसरी लागिरहनु भएको थियो हामीले उहाँलाई वा महाराज गुरुको नाम संज्ञा नै दिएका थियौँ पुजै गरेका थियौँ हाम्रा नेपाली नारीहरूले गएर घोडा ढोक्न पनि पछि हर्नु भएको थिएन किनभने यहाँ हाम्रो नेपाली नारीहरू नै आफ्नो श्रीमानको खुट्टा ढोक्न हिचकिचाउँछन् सर तर यस्ता गुरु भनाउँदाहरूको नि खुट्टामा लम्पसार पर्न पछि हट्दैन यस्तो ढोङ्गी गुरुहरूको लागि यस्तो मान्दा मान्दै पनि उहाँले आएर यसरी छरपष्ट पार्नुभयो अहिले आएर उहाँहरू गुपचुप मिल्नुपर्छ आफ्नो घरको परिवारको झगडा घरमै मिलाउनुपर्छ तर किन सामाजिक सञ्जाललाई छरपष्ट पार्नुभयो किन हामीलाई बेकुफ बनाउनु भयो दसतिरबाट किन कुरा आयो फेरि अहिले आएर चुपचाप हामी मिल्यौँ मिल्नुहोस् तपाईँहरू मिल्नुपर्छ किनभने सधैँ झगडा गर्नुपर्छ भन्ने छैन तर मिलेर हामी यो कारणले मिल्यौँ अब हाम्रो झगडा कुनै पनि छैन भनेर एउटा भन्नु त पऱ्यो नि त सर किनभने हामी नेपाली जनताहरू त उहाँहरूको लागि भनेर यति आवाज उठाइरहेको छ नि अन्याय गर्नेलाई दोषी ठहर गर्यो एउटा धार्मिक आक्षेप हो यसको लागि हामी मिलाउन भनेर यति सामाजिक सञ्जाललाई करायौँ उहाँको लागि हामीले पौडेल म्याडमको लागि हामीले यति आवाज उठायौँ किन नारीलाई दमन गर्न पाइँदैन नारी युज गर्ने चिज होइन भनेर हामी यति आवाज उठायौँ तर अहिले आएर उहाँ किन चुप बसिनु उहाँ मिल्नु भएको छ भने म मिलेँ अब मेरो श्रीमान मसँग समझदारीमा आउनुभयो हामी मिल्यौँ भनेर भन्नु पऱ्यो झगडा छैन भन्नु पर्यो भन्न सक्नु पर्यो तर उहाँहरू चुप्ला देखेर अचम्म लाग्यो ठिक छ मिल्यो मिलेको त धेरै राम्रो सर के त यो तपाईँले अघि पनि विषय अलिकति कुरा उठाइसक्नु हजुर योभन्दा अगाडिका केही केसहरू थिए क्या सुरुमा आएर मिडियामा रोई कराई गर्ने दाई भने रोने मिलाउनु पर्छ र भने पनि रुने पछि चाहिँ कसैले पत्तै नपाउने गरी गरेर सुटुक्क मिल्नु भएछ मिले पनि यसमा पनि त्यस्तै कुराहरू घट्न थाल्यो कि भन्ने आशंका पनि अहिले मैले अस्ति पनि भनेको थिएँ सर यहाँ लेडिज मान्छेहरू बलिन्द्र र आँसु खसाल्छन् अनि त्यसपछि हामी नेपालीका छोराछोरी यति कमलो मनका छौँ नि आँसुदेखि हामी पग्लिन्छौँ सर बिचरा भयो होला भन्छौँ हामी इनोसेन्ट हुन्छौँ नि त एकदम बिचरा भयो होला भनेर हामी न्यायको लागि आवाज उठाउँछौँ तर भित्रभित्र यहाँ पैसाको चलखेल हुँदो रहेछ सर अब यही चलखेल भएको बि हामीलाई त्यो पनि थाहा पाउनु पऱ्यो किनभने
सामाजिक सञ्जाललाई थरपष्ट पारेछ यसको पनि आन्सर परिवर्तित भइसक्यो आँसु पनि क्यासमा कन्भर्ट हुन थाल्यो एकदम सर अहिले त आँसु त्यही भएर नि सर जो पीडित छ त्यो व्यक्तिले चाहिँ न्याय नपाउने हो यहाँ दुई चार वडाले पैसा कमाउने भाँडो भने भएर जो एकदमै पीडित भएको मान्छेले पनि न्याय पाउँदैन यो आइमाईहरू यस्तै त हो नि भनेर आइमाई मान्छेलाई नि दाग लगाइदिए पैसा कमाउने यिनीहरू आएर पिलिक्क रोइदिन्छन् पैसा कमाउनलाई हो भनेर जो पीडितलाई पनि अब न्याय पाउँदैन सर जो स्वीकृति पौडेलको श्रीमान शीतल कृष्ण महाराज हुनुहुन्थ्यो उनले पनि स्वीकृति पौडेलले लगाएको आरोपहरूमाथि कहीँ न कहीँ उनी आफू पनि दोषी भएको भाव त प्रकट गरे होइन किनभने उनले मलाई भ्रूण हत्या गर्न लगायो भयो र एउटा धर्मगुरुले चाहिँ डिभोर्स फाइल गर्यो भन्ने आरोप लगाउनु भएको थियो ती धर्मगुरुले पनि आफ्नो सामाजिक सञ्जालबाट एउटा भिडियो सन्देश सम्प्रेषण गर्दै उहाँले यो चाहिँ जिल्ला अदालतमा चाहिँ डिभोर्सको मुद्दा फाइल भइसकेको छ त्यति जेल नबोलिदिनुहोस् भन्दै गर्दा स्वीकृति पौडेल चाहिँ ठिक र ती धर्मगुरु चाहिँ बेठिक देखिएको भनेर पनि भन्छन् धेरैजना होइन सर अब उहाँले त्यो कुरामा नबोल अर्का भ्रूण हत्या भने नि सर त्यो जघन्य अपराध हो हाम्रो नेपालमा त्यो गर्न पाइँदैन त्यो कानुन विपरीत हो यदि स्वीकृति दिदीले मुद्दा हाल्नु भने नि उहाँलाई ज्यानमाराको केस लाग्न सक्छ सर भ्रूण हत्या गर्नु नि अपराध हो र अर्को कुरा सहमति गर्न पाइँदैन अपराध हुन्छ सर तर उहाँले चाहिँ अनि फेरि अस्थायी साधन राख्दै हिँड्ने केटी मान्छे चाहिँ यसरी लाग्यो यत्र आरोप लाउँदा मैले माता र श्रीमती चुन्न पर्दा माता पिता सुन् उहाँले आमा बाउ लिएर आएर अगाडि राखेर देख्दा चाहिँ कता कता चित्त दुख्यो आमा बाउलाई युज गरेर आफू स्याम्पाती लिन खोज्ने चाहिँ यो महाराजीको कहाँको सजिलो मैले बाउ आमा र श्रीमतीमा चुन्न पर्दा मैले श्रीमती बाउ आमा भने नबोल्ने भगवान् हो बोल्ने भगवान् हो त्यो भगवान्को पूजा गर्नुपर्छ बाउ आमालाई माया त्यतिकै गर्नुपर्छ नबोल्ने भगवान्को भन्दा तर होइन सर श्रीमती भने घरकी लक्ष्मी हुन् लक्ष्मीलाई खुसी पार्नु पर्यो लक्ष्मीलाई पनि राख्नु पर्यो र श्रीमती सर हामीले के हाम्रो अधिकांश नेपालीका छोरा उसको हातमा दान दिइसकेपछि त उसलाई या त मारेर फाल्न पर्यो बाँचुन्जेल होइन भने त ज्वाइँको हातमा सर हाम्रो एउटा बिहा गर्दा के छ भने नि मारे पाप पाले पुण्डे भनेर दिएको हुन्छ मेरो आमाले यसरी रुमाल बाँधेर मेरो श्रीमानलाई त्यो रुमाल दिँदा मेरो श्रीमानले यसको छोरी छोडिदिएर जाउँ कि क्या भने मारे पाप पाले पुण्डे है जय साहब भनेर मम्मीले त्यो मेरो मम्मीले रुमाल राखिदिएको देख्दा मेरो हस्बेन्डले मलाई त्यसो भनेको थियो भनेपछि हाम्रो त्यो संस्कारमा हुर्केको हामी मारे पाप पाले पुण्डे भनेपछि त श्रीमती भने घरको लक्ष्मी हुन् उनले त सर्वस्व सारेर आउनुपर्छ साथी राखेर लिएर आएको श्रीमती लिएर आएको श्रीमती जिम्मा पनि हजुर सर धर्मगुरुले त्यति गहन कुरालाई पनि नबुझेको हो कि यसको अवहेलना गरेको हो डिभोर्स गर्न मिल्छ भन्ने संस्कार उहाँले बनाउन खोज्नु होइन आफूले चाहिँ त्यस्ता राम्रा राम्रा भाषण घर परिवार घरकी श्रीमती र घरकी महिला भनेको एउटा धरती हुन् उनी लक्ष्मी हुन् उनी हरेक चिज गहन गर्न सक्छन् भने भाषण दिन सजिलो हुन्छ तर आफ्नै घर मिलाउन नसक्नेको भाषण सुन्दा चाहिँ अचम्म लाग्यो लाज पनि लाग्छ मलाई त यस्ता भाषणहरू सुन्दा सर आमा बाउलाई नि यत्तिकै राख्नुपर्छ श्रीमतीलाई नि बरोबर माया दिनुपर्छ त्यो श्रीमती नि सबै आफ्नो बाउआमादेखि संसार छोडेर श्रीमान भनेर आएकी हुन्छन् उनलाई नि झन् माया दिनु पऱ्यो नि बाउआमाले दिने माया नै दिनु पऱ्यो श्रीमानले दिने मायन दिनु पऱ्यो दाजुभाइले दिने मायन किनभने उनी त एक्लै संसार छोडेर त्यो एउटा नचिनेको पुरुषसँग आँखी हुन्छन् भनेपछि उनलाई झन् माया दिनु पऱ्यो नि सर समग्र भरोसा संसारमा गर्न सक्ने जति भरोसा त आफ्नो श्रीमानमा एकदमै सर छोराछोरीको भन्दा बढी माया प्रेम हुन्छ श्रीमान भएर त हामीले छोराछोरी जन्माउने अनि व्यक्ति मानेको हुन्छ समर्पण गरेर सबै चिज आफ्ना आफन्त धन सम्पत्ति सबै छोडेर अर्काको घरमा त तिनै श्रीमानको घरमा हामीले भगवान्को दर्जा दिएको छौँ नि त सर श्रीमानलाई र खुट्टा ढोक्न पनि हामी पछि पर्दैनौँ नि त श्रीमानलाई हामीलाई त श्रीमान भनेको महादेव बराबर ढोक्नुपर्छ भनेर त्यो संस्कारमा हुर्केको मान्छे श्रीमतीको लागि मैले आमा बाउलाई लिएँ भन्नु त त्यो कस्तो लाज भएन त्यो कुरा भन्दा पनि देखियो नि हजुर सर गल्ती त हुन्छ एउटा धर्मगुरुले अब त्यो धार्मिक संस्कार नबुझेको भन्ने कि एउटा गैर जिम्मेवार पनि भन्ने कि त्यो आफू चोखिनु खोजेको आमा बाउलाई युज गरेर म चाहिँ चोखिनु खोजेको भन्छु सर आमा बाउ भएपछि सबैले स्याम्पाती दिन्छन् भन्ने होला आमा बाउलाई गर्नुपर्छ तर श्रीमतीलाई छोड्न पाइँदैन कुरा नै नमिलेर दुई नै पट्टिबाट नमिलेर भयो भने कुरा छोड्नुपर्छ किनभने नमिली नमिली बस्नुपर्छ भन्ने बाध्यता छैन सर तर श्रीमती र आमा चुन्न परेर श्रीमतीलाई छोडेर मैले आमा चुन्ने भन्ने चाहिँ त्यो चाहिँ राम्रो लागेन वैदिक संस्कारले पनि यो कुरा त अनुमति दिँदैन हजुर सर हजुर अब यो कुराहरू भइ पनि सक्यो हजुर अदालतमा मुद्दा पनि भइसक्यो अब के होला त यसको निष्कर्ष पछि गएर अब अघि पनि शङ्का त तपाईँले प्रस्तुत गरिसक्नुभयो कतै दुईजना भित्रभित्रै के गरे मिल्न थाले कि भन्ने शङ्का पनि उपलब्ध के भन्छ आइसकेको छ के यी दुई मिलेर बस्न सक्छन्
अथवा अब कानुनी रूपले मुद्दा त परिसकेको छ, फैसला नहुन्जेलसम्म हामी चुप लागेर बसौँ भन्ने समझदारीमा बसेको हो कि सर? अब स्वीकृतिजीले त भन्नुभएको थियो उहाँले मिल्न चाहनुभयो भने म मिलेर बस्छु, किनभने इज्जत कमाउन धेरै गाह्रो हुन्छ, पैसा कमाउन सजिलो हुन्छ, म इज्जतमा बस्ने नारी हुँ, उहाँले मिल्न चाहनुभयो भने म मिल्छु भनेर उहाँले भने बार उहाँहरू मिल्नुभएको, मैले त अस्ति नदेखि भनिरहेको छु र लोग्नी स्वामीको झगडा परालको आगो, एक दिन खुसुक्क मिठा कुरा गऱ्यो भने हामी लेडिज मान्छे यति पग्लिन्छौँ नि, त्यो श्रीमानलाई सर्वस्व सुम्पिन चाहन्छौँ सर। एउटा मिठो कुरा र एउटा मायालु स्वभावले मात्र बोल्नुपर्छ, हामी महिला नि त्यति कमलो दिलको हुन्छौँ सर, त्यसैले गर्दा उहाँहरू मिलेको त धेरै राम्रो, श्रीमान श्रीमती छुटेर बसेको कसैको लागि पनि राम्रो हुँदैन, तर उहाँहरूले मिल्नुभन्दा अगाडि किन यस्तो बबन्डल गर्नुभयो त र अहिले किन चुप लागेर बस्नुभयो, त्यसको मात्रै क्वेसन हो सर। कार्यक्रमको अन्त अन्तमा पनि हजुर सर, दिदी जस्तो कि श्रीकृष्ण महाराज शीतल कृष्ण महाराज जो हुनुहुन्थ्यो उहाँ त एउटा वैदिक क्षेत्रमा एउटा नाम कहलिएको पुराण भएको छ, एउटा धर्मगुरु हुनुहुन्छ, अब यो केसले चाहिँ उहाँको त्यो धार्मिक अस्तित्व चाहिँ धमिलिएको त धेरैले थाहा गरिसकेका छन्, अब के उनले त्यो पुरानो साखलाई पुरानो इज्जतलाई सर? इज्जत कमाउनलाई धेरै गाह्रो छ, फुटिसकेको भाँडा जोड्नलाई धेरै गाह्रो हुन्छ सर, उहाँलाई त त्यो दाग लाग्यो लाग्यो, अब त्यो दाग हामीले नै शीतलजीलाई देख्यौँ भने महाराजजी महाराजको उपाधि लिनुभएको छ, उहाँलाई देख्यौँ भने ए यो गुरु भने त त्यो ऊ होइन यस्तो गरेर हिँड्ने होइन श्रीमतीलाई यस्तो गर्ने, हामीले हेर्ने नजरै अर्को भयो नि सर, जति हामीले पुज्थ्यौँ उहाँलाई त्यति चाहिँ उहाँले पुज्न चाहिँ अब लायक चाहिँ हुनुहुन्न, मलाई चाहिँ त्यस्तो लाग्छ, अब पहिलाको जस्तो इज्जत उहाँले पाउनुहुन्न, किनभने दाग लागेपछि नि सर दाग मेटाउनु धेरै गाह्रो हुन्छ। हजुर हजुर, निकै नै महत्त्वपूर्ण कुरा गर्ने बोली, यो समय दिनुभयो, यो संवादको लागि हामीलाई धेरै धेरै धन्यवाद। हस् सर।